नमस्ते साथीहरु, सबैजना सन्चै हुनुहुन्छ। म धेरै पछि चाहिँ भिडियो बनाइरहेको छु हैन। आजको यो भिडियोमा चाहिँ हामीले लारावेलबाट चाहिँ कसरी रेस्टफुल एपीआई चाहिँ क्रिएट गर्न सकिन्छ भन्ने कुरा चाहिँ आजको यो भिडियोबाट चाहिँ हामीले बुझ्ने छौं है त। अब सुरुमा चाहिँ जस्तै अहिलेसम्म हजुरले पीएचपी गर्नुभएको छैन भने चाहिँ हजुरलाई अलिअलि गाह्रो हुनसक्छ। जस्तै हामीले यसमा चाहिँ कसरी भेरिएबल बनाउने हैन, कसरी भेरिएबल डिक्लेयर गर्ने अनि त्यसपछि हजुरको कसरी फंक्सन बनाउने भन्ने कुरा चाहिँ बुझिराख्नुपर्छ हैन। यदि हजुरले पीएचपी गरिराख्नु भएको छ भने चाहिँ हजुरले इजिली हैन बुझ्नुहुनेछ है त सबै कुरा। अनि त्यसपछि जस्तै यदि पीएचपी गर्नुभएको छैन भने पनि हामीले सबै कुरा चाहिँ भेरिएबलदेखि लिएर कसरी काम गर्छ भन्ने कुरा चाहिँ हजुरलाई म सबै कुरा बुझाउने छु। त्यही भएर चाहिँ यो भनेको चाहिँ बिगिनर फ्रेन्डली पनि छ, हजुरले हेर्न सक्नुहुन्छ है त। यो अब सुरुमा चाहिँ जस्तै यसको लागि चाहिँ हजुरले एउटा ज्याम्प इन्स्टल गर्नुपर्छ, वाम्प हैन। ज्याम्प र वाम्प दुईटा छ, हजुरले चाहिँ अब हजुरलाई जुन चाहिँ ठीक लाग्छ त्यो इन्स्टल गर्नुस् हैन। मैले चाहिँ ज्याम्प इन्स्टल गरेको छु। विन्डोजको लागि भयो भने चाहिँ हजुरले अब हजुरको कति बिटको छ हैन त्यही अनुसार चाहिँ गर्नुस्। यो माथिकै गर्दा हुन्छ हैन। अनि लिनक्स छ भने चाहिँ यहाँ तल छ, अनि त्यसै हजुरको म्याक छ भने चाहिँ हजुरले यहाँबाट चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ हैन। अनि अर्को भनेको चाहिँ हामीले पोस्टम्यान हैन। एउटा पोस्टम्यान चाहिँ किन युज हुन्छ भन्दाखेरि हजुरको एपीआई टेस्टिङको लागि। जस्तै मैले अहिले चाहिँ यो लारावेलमा चाहिँ फ्रन्ट एन्ड क्रिएट गर्न लागेको हैन, जस्तो ब्याक एन्ड क्रिएट गर्न लागेको हैन, रेस्टफुल एपीआई क्रिएट गर्न लागेको हैन। पोस्टम्यानले चाहिँ के गर्छ भन्दाखेरि हजुरको चाहिँ त्यो एपीआईलाई चाहिँ टेस्ट गर्ने काम गर्छ हैन। जस्तै यसबाट चाहिँ हामीले डाटा सेन्ड गरेर चाहिँ हाम्रो डाटा ठिक छ कि छैन भन्ने कुरा चाहिँ हामीले पोस्टम्यानबाट चाहिँ चेक गर्न सकिन्छ है। अनि कम्पोजर भनेको चाहिँ हाम्रो डिपेन्डेन्सी म्यानेजर भनेको जस्तै अब कुनै हाम्रो एउटा प्रोजेक्ट छ हैन, प्रोजेक्ट छ अनि त्यसको लागि चाहिँ हामीले एउटा कुनै प्याकेज चाहियो रे। जस्तै एउटा प्याकेज चाहियो, जस्तै एउटा क्यालेन्डर चाहियो रे हैन। क्यालेन्डर चाहिँ हामीले सुरुदेखि कोड गर्ने भने त एकदम टाइम लाग्छ हैन, एकदमै हाम्रो प्रोजेक्ट नै एकदम ठुलो हुन सक्छ नि त हैन। त्यही भएर चाहिँ हामीले एउटा प्याकेज इन्स्टल गर्न सकिन्छ। जस्तै एउटा क्यालेन्डरको प्याकेज इन्स्टल गर्न सकिन्छ हैन। त्यो प्याकेज चाहिँ हामीले इजिली हाम्रो प्रोजेक्टमा चाहिँ युज गर्न सकिन्छ हैन। त्यो प्याकेज इन्स्टल गर्नको लागि चाहिँ हामीले यो कम्पोजर युज गरेर चाहिँ इन्स्टल गर्न सकिन्छ है। जस्तै यदि हजुरले चाहिँ नोड.js यिनीहरू यसमा प्रोग्राम गरिसक्नु भएको छ भने चाहिँ हजुरलाई npm होला, थाहा छ होला हैन। npmले जस्तै हामीले प्याकेज इन्स्टल गरेर हुन्थ्यो नि हैन, त्यस्तै काम हो यो कम्पोजरको पनि हैन। यदि हजुरलाई थाहा छैन भने चाहिँ कम्पोजरको काम भनेको चाहिँ जस्तै डिपेन्डेन्सी म्यानेजर भन्ने कुरा चाहिँ यति बुझे हुन्छ। डिपेन्डेन्सी म्यानेजर भन्ने बित्तिकै हाम्रो प्रोजेक्टलाई चाहिने डिपेन्डेन्ट हाम्रो प्रोजेक्ट जुन जुन कुरामा डिपेन्ड हुन्छ नि हैन, त्यो कुरा चाहिँ इन्स्टल गर्ने काम गर्छ। त्यति बुझ्नुस् अहिले हैन। अनि त्यसै अर्को भनेको चाहिँ हजुरको यो लारावेल डकुमेन्टेसन भइहाल्यो हैन। यो laravel.com मा गएर हजुरले यस्तो आउँछ हैन। अनि त्यसपछि हजुरले यो डकुमेन्टमा क्लिक गरेर हाम्रो त्यो मेन डकुमेन्ट इन्स्टलेसन पार्ट चाहिँ खुल्ला हुन्छ है। अनि त्यसपछि आज चाहिँ यो फर्स्ट भिडियोमा चाहिँ हामीले के गर्नेछौँ भन्दाखेरि हजुरको यो लारावेललाई चाहिँ कसरी इन्स्टल गर्न सकिन्छ हाम्रो कम्प्युटरमा भन्ने कुरा चाहिँ बुझ्नेछौँ है त। लारावेल इन्स्टलरलाई चाहिँ हामीले कम्प्युटरमा चाहिँ ग्लोबली इन्स्टल गर्ने भने कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्नेछौँ। जस्तै अब यसको लागि चाहिँ हाम्रो पीएचपीको भर्जन चाहिँ कति हुनुपर्छ भनेको छ भन्दाखेरि 7.2.5 भनेको छ नि हैन। जस्तै यसमा हेर्नुहोस् त, यसमा यो लेखेको हुन्छ पीएचपीको भर्जन भनेको 7.2.5 भन्दा धेरै छ भने चाहिँ इन्स्टल गर्ने, नत्र भने चाहिँ यसले काम नगर्न सक्छ हैन, काम गर्दैन भन्ने नि हुन्छ हैन। त्यो यति कुरा भयो, अरू त त्यस्तो चाहिँदैन अहिले हामीलाई हैन। जस्तै अब इन्स्टलिङ लारावेल भने चाहिँ जस्तै हामीले चाहिँ एउटा दुई तरिकाले इन्स्टल गर्न सकिन्छ है लारावेललाई। एउटा भनेको चाहिँ हजुरको लारावेल इन्स्टलर युज गरेर, एउटा भनेको चाहिँ हजुरको कम्पोजर युज गरेर हैन। जस्तै कुनै पनि हामीले एउटा प्रोजेक्ट क्रिएट गर्नु पर्यो हैन। सुरुमा त हामीले केही कोड लेखेर त प्रोजेक्ट क्रिएट गर्ने हो नि त हैन। त्यही भएर चाहिँ सुरुमा चाहिँ हामीले कम्पोजर इन्स्टल गरिसकेपछि हैन, जस्तै हामीले यसबाट चाहिँ हामीले कम्पोजर इन्स्टल गरेको थियो नि हैन। कम्पोजर इन्स्टल कहाँबाट गर्ने भन्दाखेरि हजुरको यदि लिनक्स हो भने चाहिँ हामीले यहाँबाट यो क्लिक गरेर इन्स्टल गर्ने। यदि हाम्रो चाहिँ विन्डोज हो भने चाहिँ हामीले कम्पोजर setup.exe क्लिक गरेर चाहिँ इन्स्टल गर्ने है त। जस्तै यसमा चाहिँ के भनेको छ भन्दाखेरि हजुरको कम्पोजरबाट पनि हामीले एउटा प्रोजेक्ट क्रिएट गर्न सकिन्छ हैन। यो भनेको चाहिँ हामीले जहिले पनि यो कोड चाहिँ यति नै लेख्नु पर्ने छ नि त हैन। त्यही भएर चाहिँ हामीले यो सजिलो मेथड भनेको चाहिँ हजुरको यो कम्पोजर युज गरेर चाहिँ हामीले ग्लोबली के इन्स्टल गर्ने, लारावेल इन्स्टलर इन्स्टल गर्ने के। यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो जहाँ पनि हैन हाम्रो अब लारावेल इन्स्टलर चाहिँ एक्सेस भयो नि त हैन। ग्लोबली भनेको चाहिँ हजुरको कम्प्युटरको जहाँ पनि एक्सेस भयो हैन। कम्पोजरले चाहिँ हामीले विथ द हेल्प अफ दिस कम्पोजर हामीले यो लारावेल इन्स्टलरलाई इन्स्टल गर्ने ग्लोबली के हैन। यसरी चाहिँ इन्स्टल गरे। अनि त्यसपछि हामीले कुनै पनि प्रोजेक्ट क्रिएट गर्ने पर्यो भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हजुरको लारावेल न्यू ब्लक गर्न सकिन्छ। जस्तै अब
म हजुरलाई देखाउँछु। जस्तै मैले यहाँ कम्पोजर हाने भने चाहिँ यदि हजुरले इन्स्टल गर्नुभएको छैन भने चाहिँ यहाँ केही पनि देखाउँदैन है। जस्तै मैले यहाँ इन्स्टल गरेको छु, कस्तो टाइम लाग्यो हैन, यहाँ आयो नि हैन, कम्पोजर भनेर आयो नि हैन, मैले इन्स्टल गरेको छु त्यही भएर आयो। जस्तै अब मैले यसमा त्यो कम्पोजर ग्लोबली रिक्वायर्ड लारावेल इन्स्टलर गरेको छु नि त हैन, जस्तै त्यो के लारावेल इन्स्टलर मैले ग्लोबल इन्स्टल गरिसकेको छु नि त, यो गरिसकेको छु। त्यही भएर चाहिँ मेरो लारावेल पनि यस्तो टाइप गर्दा पनि, सरी स्पेलिङ रङ भयो, लारावेल टाइप गर्दाखेरि हजुरको यो हेर्नु सबै आउँछ। लारावेल इन्स्टलर यसको भर्जन आयो हैन, अनि त्यसपछि हजुरको डिफ्रेन्ट कमान्डहरू आउँछ हैन। यसरी चाहिँ हाम्रो दुईटा कुरा भएपछि चाहिँ हामी अब चाहिँ सुरु गर्न सक्छौँ है त। अब सुरुमा चाहिँ कुनै पनि प्रोजेक्ट क्रिएट गर्नको लागि चाहिँ हामीले के भनेको छ भन्दाखेरि लारावेल न्यू ब्लग भनेको छ नि हैन। जस्तै मैले लारावेल न्यू हैन, अनि त्यसपछि हामीले रेस्ट एपिआई भनौँ न यसलाई हैन, रेस्ट एपिआई भने लारावेल न्यू रेस्ट एपिआई भने हैन। हजुरको चाहिँ अब चाहिँ हाम्रो प्रोजेक्ट क्रिएट गरिदिन्छ यसले। जस्तै यसमै हेर्न सक्नुहुन्छ हजुरले रेस्ट एपिआई भयो हैन, यसमा चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ यसले क्रिएट गरिदिरहेछ है। अब चाहिँ यसले इन्स्टल गर्न अलि टाइम लाग्छ हैन। अब चाहिँ हामीले नेक्स्ट भिडियोदेखि चाहिँ हामीले डिफ्रेन्ट क्रुड अपरेसन चाहिँ कसरी पर्फर्म गर्न सकिन्छ लारावेलमा भन्ने कुरा चाहिँ अब नेक्स्ट भिडियोदेखि चाहिँ बुझ्नेछौँ हैन। यदि यहाँसम्म हजुरको भएको छैन भने चाहिँ हजुरले फेरि सुरुदेखि हेर्न सक्नुहुन्छ, कहाँ हजुरको मिस्टेक भयो फेरि ट्राई गर्न सक्नुहुन्छ है त। अब अर्को भिडियोमा चाहिँ भेटौँला है त। हस्, बाई बाई।